हेलो एभ्रिवान। आज हामी क्लास 11 को भेक्टर भन्ने लेसनको वान सर्ट भिडियो ल्याएर आएको छौँ। आज हामी भेक्टर भन्ने लेसन पढ्न गइरहेका छौँ। वान सर्ट भिडियोमा हामी भेक्टर भन्ने लेसनको सबै थ्योरी र न्युमेरिकल कभर गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा हामीले भेक्टरमा बुझ्नुपर्ने कुरा भनेको भेक्टर क्वान्टिटी भनेको के हो अनि स्केलर क्वान्टिटी भनेको के हो। The physical quantities having magnitude only and follow rule of algebra are called scalar quantities. Example, mass, work, power. The physical quantities having both magnitude and direction and follow vector law of addition are called vector quantities. Example, force, acceleration, etc. भन्न के खोजेको त अब भेक्टर र स्केलर कसरी चिन्ने फिजिकल क्वान्टिटिज कुनै पनि फिजिकल क्वान्टिटिज भेक्टर छ या स्केलर छ भनेर कसरी चिन्न सकिन्छ त यदि कुनै फिजिकल क्वान्टिटिजको म्याग्निट्युड मात्रै छ डिरेक्सन छैन जस्तै अब वर्क भो मास भो पावर यिनीहरूको के हुन्छ म्याग्निट्युड मात्रै हुन्छ यस्तो खाले क्वान्टिटीलाई हामी स्केलर क्वान्टिटी भन्छौँ तर अब कुनै पनि फिजिकल क्वान्टिटीको डिरेक्सन पनि छ अनि म्याग्निट्युड पनि छ भने त्यस्तो खाले क्वान्टिटीलाई हामी भेक्टर क्वान्टिटी भन्छौँ अनि भेक्टर क्वान्टिटी हुनको लागि के गर्नु पर्यो त अब यसले भेक्टर ल अफ एडिसन फलो गर्नुपर्ने हुन्छ हाम्रो भेक्टर ल छ ट्रायंगल ल प्यारालेलोग्राम लहरू त्यो हामी अहिले एकछिनमा पढ्नेछौँ तर त्यो भेक्टर हुनको लागि उसले के गर्नु पर्यो त म्याग्निट्युड पनि हुनु पर्यो डिरेक्सन पनि हुनु पर्यो अनि अर्को भनेको भेक्टर ल अफ एडिसन पनि उसले फलो गर्नुपर्ने हुन्छ ल अब अर्को छ हाम्रो भेक्टर प्रोडक्ट एन्ड स्केलर प्रोडक्ट स्केलर प्रोडक्ट भनेको के हो त भेक्टर प्रोडक्ट भनेको के हो स्केलर प्रोडक्ट ल सुरुमा स्केलर प्रोडक्ट हेरौँ if multiplication of two vectors give scalar quantity, then it is called scalar product. Example, A dot B gives AB cos theta. Vector product of vector product हेर्दा if multiplication of two vectors give vector quantity, then it is called vector product. Example, A vector cross B vector is equals to AB sin theta n cap. ल अब यो के भन्न खोजेको छ त अब भेक्टर छ दुईटा भेक्टर ए भेक्टर र बी भेक्टर अब यदि त्यो दुईटा ए भेक्टर र बी भेक्टरलाई मल्टिप्लाई गर्यो र त्यसले जुन रिजल्टेन्ट त्यसले जुन प्रोडक्ट दिन्छ त्यो प्रोडक्ट चाहिँ यदि स्केलर निक्ल्यो भने त्यस्तो खाले प्रोडक्टलाई हामी के भन्छौँ त स्केलर प्रोडक्ट अब हाम्रो प्रोडक्ट जुन आउँछ त्यो स्केलर क्वान्टिटी भयो भने त्यो स्केलर प्रोडक्ट भयो त्यसलाई हामी डट प्रोडक्ट पनि भन्छौँ अनि त्यसलाई केले डिनोट गरिन्छ त जस्तै अब हाम्रो ए भेक्टर र बी भेक्टर हाम्रो दुईटा भेक्टर छ अरे अब यसको स्केलर प्रोडक्ट भनेको के हुन्छ ए भेक्टर डट बी भेक्टर यस्तो डटले डिनोट गरिन्छ अनि यो केसँग इक्वल हुन्छ एबी कस थीटासँग अनि अर्को छ हाम्रो भेक्टर प्रोडक्ट या क्रस प्रोडक्ट यसमा के हुन्छ त अब मल्टिप्लिकेसन गर्यो दुईटै भेक्टरलाई ए र बी भेक्टरलाई अब यसले के दिन्छ त यसले अब भेक्टर क्वान्टिटी दियो भने चाहिँ त्यस्तो खाले प्रोडक्टलाई हामी क्रस प्रोडक्ट या भेक्टर प्रोडक्ट भन्छौँ जस्तै अब यसलाई केले डिनोट गरिन्छ त क्रसले भनेको यसरी ए क्रस बीले डिनोट गरिन्छ यसलाई यो केसँग इक्वल हुन्छ त हाम्रो एबी साइन थीटा एन क्याप अब यो के हो त यो माथिको त स्केलर क्वान्टिटी हो हैन यसको कुनै डिरेक्सन छैन यसको म्याग्निट्युड मात्रै छ तर अब यहाँ तल हेर्ने हो भने चाहिँ यो हाम्रो एउटा भेक्टर क्वान्टिटी हो भेक्टर क्वान्टिटीको त अब के हुन्छ त म्याग्निट्युड पनि हुन्छ डिरेक्सन पनि हुन्छ अब एबी साइन थीटा भन्नेले चाहिँ के दिन्छ भने यो ए क्रस बी गर्यौँ नि हामीले ए भेक्टर क्रस बी भेक्टर गर्यौँ भेक्टर प्रोडक्ट गर्यौँ यसको म्याग्निट्युड चाहिँ एबी साइन थीटालाई दिन्छ त्यस्तै अब यो एन क्यापले चाहिँ के दिन्छ डिरेक्सन दिन्छ यो एन क्याप भनेको चाहिँ के हो त अब एन क्याप भनेको यहाँ पनि लेखेको छ एन क्याप इज अ युनिट भेक्टर विच इज परपेन्डिकुलर टु प्लेन कन्टेनिङ ए एन्ड बी भेक्टर हो जस्तै अब ए भेक्टर यो भयो अनि बी भेक्टर हाम्रो यो भयो होइन यो ए भेक्टर र बी भेक्टर छ यसलाई हामीले ए भेक्टर मान्यौँ बी भेक्टर मान्यौँ अब यो दुइटाको प्रोडक्ट गर्दाखेरि एन क्याप चाहिँ कहाँ हुन्छ त भन्दाखेरि योसँग परपेन्डिकुलर जस्तै यो पेनलाई हेरौँ यो पेन त अब हाम्रो ए भेक्टर र बी भेक्टर दुइटैसँग परपेन्डिकुलरमा छ होइन अब यो के हो त यो त्यसो भए एन क्याप भयो है तर अब एन क्याप भनेको अर्को के पनि भनेको छ त युनिट भेक्टर युनिटको मिनिङ के हो त अब युनिट भेक्टर भनेको चाहिँ यसको म्याग्निट्युड के हुनु पर्यो त 1 हुनु पर्यो भनेपछि एन क्याप भनेको के रहेछ त युनिट भेक्टर जुन चाहिँ दुइटैसँग केमा छ परपेन्डिकुलरमा छ त्यसै गरी अब अर्को हाम्रो छ ट्रायंगल ल अफ भेक्टर अघि मैले भनेको थिएँ नि भेक्टर प्रोडक्ट भनेको के हुन्छ त भेक्टर प्रोडक्ट भनेको अब म्याग्निट्युड र डिरेक्सन दुइटै हुनु पर्यो प्लस यसले के गर्नु पर्यो त भेक्टर ल अफ एडिसन फलो गर्नु पर्यो अब त्यही भेक्टर ल अफ एडिसनमा हाम्रो एउटा ल छ ट्रायंगल ल अफ भेक्टर हाम्रो यो क्लास 11 को फिजिक्सको फाइनल टर्मिनल एक्जाम साथै अरू टर्मको एक्जाम हेर्दा पनि यो ट्रायंगल ल र प्यारालेलोग्राम ल धेरै सोधेको पाइन्छ के भन्न खोजेको छ त यो ट्रायंगल लले लु त्यो हेरौँ सुरुमा इट स्टेट्स दैट इफ टू भेक्टर्स रिप्रेजेंट्स टू साइड अफ अ ट्रायंगल टेकन इन सेम अर्डर देन देयर थर्ड साइड रिप्रेजेंट्स रिजल्टेंट टेकन इन अपोजिट अर्डर भनेको एकदम सजिलो छ है जस्तै अब एउटा ट्रायंगलको दुईटा साइड जस्तै यो ओपी भन्ने साइड र पीक्यू भन्ने साइडले चाहिँ दुईटा भेक्टरलाई रिप्रेजेन्ट गर्यो अरे
ए भेक्टरलाई यसले बी भेक्टरलाई अब यो एकैतिर गइरहेछ हो यसरी कुदिरहेछ सेम अर्डरमा गइरहेछ भने अब यसको रिजल्टेन्ट चाहिँ कसले दिन्छ त यो ओक्यूले दिन्छ अब ओ देखि पी मा जानु र पी देखि क्यू मा जानु भनेको चाहिँ के नै हो ओ देखि क्यू मा जानु हो यही भन्छ ट्रायंगल ल अफ भेक्टरले है सजिलो छ यो अब यसलाई हामीले यसको म्याग्निट्युड र डाइरेक्सन रिजल्टेन्टको म्याग्निट्युड र डाइरेक्सन निकालेर देखाउनु पर्छ हाम्रो एक्जाममा आयो भने ल त्यो कसरी गर्ने त हेरौँ सबैभन्दा सुरुमा त अब हामीले यसलाई कन्सिडर गर्नु पर्यो हामीले लेट गर्नु पर्यो आफ्नो भाषामा आफूलाई सजिलो लाग्ने भाषामा यसलाई लेख्न सकिन्छ let a vector and b vector be two vectors represented by two sides of a triangle OP and PQ respectively. OP ले a vector लाई रिप्रेजेन्ट गर्यो अरे PQ लाई चाहिँ b vector ले रिप्रेजेन्ट गर्यो अरे अनि यिनीहरु दुईटा बीच चाहिँ एंगल थीटा बनेको छ अरे ल अब यहाँ एउटा कुरा एंगल थीटा बनिएको छ अब एंगल कहाँ बनिन्छ त सुरुमा हामीले त्यो बुझ्नु पर्ने हुन्छ अब कुनै पनि भेक्टर छ है कुनै पनि भेक्टर छ अब त्यो दुईटा भेक्टर ए भेक्टर र बी भेक्टर जस्तै यो एउटा भेक्टर भयो अर्को यो एउटा भेक्टर भयो अब के हुन्छ त यदि यो दुईटा भेक्टर बीच हैन अब यो दुईटा भेक्टर बीच यसरी टेल जोडिएको छ भने हेड भनेको टुप्पो भयो टेल भनेको पुच्छर भयो अब यसको पुच्छर जोडिएको छ है यो टुप्पो यता छ पुच्छर यता छ यो एउटा भेक्टरको अब टेल जोडिएको छ अर्को भेक्टरसँग यसको टेलै जोडिएको छ हैन यो दुईटै भेक्टरको के जोडिएको छ त टेल जोडिएको छ भने यस्तो केसमा चाहिँ के हुन्छ त अब एंगल जुन थीटा हुन्छ नि त्यो चाहिँ यी भित्र बनिन्छ तर यदि अब कुनै पनि भेक्टरको यसरी यो यता गएको छ अनि अर्को भेक्टर यता गयो अरे भनेको अब यसको चाहिँ के जोडियो त हेड र टेल जोडियो यो भेक्टरको टेलसँग यो भेक्टरको हेड जोडियो अब यसरी हेड र टेल जोडिएको छ यस्तो लस्करै गएको छ भने यस्तो केसमा चाहिँ एंगल कहाँ बनिन्छ त यता बाहिर बनिन्छ हो बुझिन्छ नि एकदम सजिलो छ यो बुझ्नु पर्ने कुरा यो एकदम पछिसम्म चाहिने कन्सेप्ट हो है यो एकदम क्लियर भएर जान यो कसरी चाहिँ यो एंगल यसरी बन्यो भनेर हामीले बुझ्नु पर्ने हुन्छ जहिले पनि कुनै हेड अथवा टेल जोडियो भने के हुन्छ त एंगल भित्र बन्छ त्यसैगरी अब हेड र टेल जोडियो अथवा टेल र हेड जोडियो भने यो केसमा चाहिँ एंगल कता बन्छ बाहिर बन्छ अब यो ए भेक्टर यता छ यसको यो के भयो हेड भयो अब बी भेक्टरको टेल भयो अब यसको एंगल कता बन्छ त भन्दाखेरि यो डाइरेक्सनमा यसको एंगल बन्छ थीटा भन्ने एंगल चाहिँ यो यहाँ बन्ने भयो अब है यहाँसम्म क्लियर छ मेकिङ एंगल थीटा Then according to triangle law, OQ represents their resulted R vector which makes an angle alpha with A vector. अब यो अल्फा ले चाहिँ यो R vector ले चाहिँ कति एंगल बनायो अरे अल्फा बनायो अरे A vector सँग है यति भनेको छ अब हामीलाई के हो त यो R vector is equals to A vector plus B vector हैन यो कुरा अब हाम्रो ट्रायंगल लले भनौं ल अब यसको प्रुफ गरौँ हामी म्याग्निट्युड निकालौं म्याग्निट्युडको लागि के गर्नुपर्छ त सबैभन्दा सुरुमा म्याग्निट्युड निकाल्नको लागि चाहिँ अब हामीले यो ठूलो ट्रायंगलमा हेर्नुपर्छ है सबैभन्दा सुरुमा यो QN लाई चाहिँ अब हाम्रो ट्रायंगल त यति मात्रै छ नि त यो त हामीले अहिले जोडेको यो पनि त लेखिदिनु पर्यो अब हैन के लेख्नु पर्छ त अब हामीले यहाँनेर भने अब हामीले लु एउटा ल्याङ्ग्वेज लेख्दियौं लेट अस ड्रप अ परपेन्डिकुलर एट एन where OP is produced ल Let us drop a perpendicular at n. अब n मा चाहिँ हामीले q देखि n मा चाहिँ एउटा परपेन्डिकुलर ड्रप गरिम जहाँ चाहिँ OP प्रोड्युस भएर गएको छ हो हाम्रो यो OP चाहिँ बढेर यहाँ n सम्म गएको छ OP प्रोड्युस भएर n सम्म गयो अनि n मा हामीले परपेन्डिकुलर ड्रप गरिम यहाँसम्म क्लियर छ अब के गर्नुपर्छ त अर्को स्टेपमा अब हामीले यो ठुलो ट्रायंगललाई राइट एंगल ट्रायंगललाई हेर्नुपर्छ परपेन्डिकुलर भनेपछि अब यो कति हुन्छ 90 डिग्री हुन्छ हो अब यो ठुलो ट्रायंगलमा हेरौँ त इन ट्रायंगल OQN मा के हुन्छ त अब ट्रायंगल OQN मा अब हाम्रो के छ हाम्रो पाइथागोरस थ्योरम लाउने हो भने h स्क्वायर इज इक्वल्स टु के हुन्छ p स्क्वायर प्लस b स्क्वायर हुन्छ हो अब यो ठुलो ट्रायंगलमा हेर्ने हो भने अब h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर भयो OQ को स्क्वायर चाहिँ केसँग इक्वल हुन्छ त अब हाम्रो OQ को स्क्वायर इज इक्वल्स टु ON को स्क्वायर प्लस NQ को स्क्वायर हो यही हो नि h स्क्वायर इज इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर बेसिक हो यो हाम्रो पाइथागोरस थ्योरम अब OQ त हाम्रो OQ मा अब हाम्रो हामीले म्याग्निट्युड लिएको छ भनेपछि R भेक्टरको म्याग्निट्युड R लाई लेख्न पाइम OQ भनेको R स्क्वायर भयो अब ON भनेको के छ त अब ON भनेको के छ हाम्रो यो ON भनेको OP प्लस PN हो नि त O देखि N सम्म भनेको त हाम्रो OP मा PN जोड्नु हो अब हामी ON को स्क्वायरमा हामी के लेख्छौं त OP प्लस PN को स्क्वायर प्लस अब NQ को स्क्वायरलाई लेखिदिनु पर्छ जस्तोको त्यस्तै NQ अथवा QN हैन यसको स्क्वायर लेखिदिए अब यहाँसम्म त क्लियर छ ल अब यो ट्रायंगलमा यो अब यहाँनेर एउटा कुरा आयो अब हामीलाई के को भ्यालु थाहा छ के को भ्यालु थाहा छैन त्यो हेर्नु पर्छ सुरुमा R स्क्वायर थाहा छ अब OP भनेको के हो त हाम्रो A हो त्यो पनि थाहा छ तर PN को भ्यालु हामीलाई थाहा छ त थाहा छैन त्यो एउटा कुरा थाहा छैन हामीलाई PN थाहा छैन अनि अर्को हामीलाई NQ थाहा छ QN थाहा छैन यसलाई मैले QN लेखे QN थाहा छैन हामीलाई अब यसको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै अब यो ट्रायंगलमा हेरिम भने हेर है यो ट्रायंगल कुन ट्रायंगललाई हेरेको छौं हामीले इन ट्रायंगल
PQN भन्ने ट्रायंगल जुन यो PQN भन्ने राइट एंगल ट्रायंगल छ त्यो ट्रायंगलमा चाहिँ अब हाम्रो थीटा यहाँ बनेको छ है थीटा यहाँ बनाऊ भनेपछि यो के हुन्छ त यो परपेन्डिकुलर हुन्छ यो अब के हुन्छ परपेन्डिकुलर थीटाको अपोजिट परपेन्डिकुलर माथि जहिले पनि हाइपोटेन्युस हुन्छ हो अनि यहाँ के बन्छ त यहाँ बेस बन्छ यो कन्सेप्ट त क्लियर छ नि अब हामीलाई के चाहिएको छ PN र QN चाहिएको छ PN भनेको अब हामीलाई बेस चाहिएको छ हामीलाई के थाहा छ त हाइपोटेन्युस थाहा छ अनि हामीलाई बेस निकाल्नु पर्ने छ अब बेस र हाइपोटेन्युसको रिलेसन भएको कुन ट्रिगोनोमेट्रिक रेशियो छ त हाम्रो भन्दा cos थीटा अब cos थीटा इक्वल्स टु के हुन्छ त हाम्रो बेस बाइ हाइपोटेन्युस बेस भनेको हाम्रो कति छ PN छ cos थीटा इक्वल्स टु के हुन्छ त अब हाम्रो PN बाइ हाइपोटेन्युस भनेको हाम्रो B छ भनेको PN इक्वल्स टु के हुन्छ B cos थीटा हैन सिमिलरली अब के हुन्छ त हाम्रो cos थीटा भनेको त यो भइहाल्यो अब sin थीटा के हुन्छ त हाम्रो sin थीटा भनेको p बाइ h हुन्छ अब हाम्रो परपेन्डिकुलर भनेको हाम्रो के छ QN छ QN बाइ अब हाम्रो हाइपोटेन्युस छ हाइपोटेन्युस भनेको अब हाम्रो के हुन्छ त हाइपोटेन्युस h भनेको हाम्रो b छदैछ इक्वल्स टु sin थीटा भयो हैन अब QN को भ्यालु यहाँबाट निकाल्न सक्यो कति आयो त त्यो b sin थीटा यसरी हामीले QN को पनि भ्यालु निकाल्यौं QN र PN को भ्यालु दुईटा निकाल्यौं अब यो भ्यालुलाई चाहिँ हामीले के गर्नु पर्यो त यहाँ ल्याएर पुट गरिदिनु पर्यो अब r स्क्वायर इक्वल्स टु के भयो त अब r स्क्वायर प्लस भनौं न प्लस लेखेछु यहाँ मैले सरी मिस्टेक भएछ थोरै इक्वल्स टु हुन्छ r इक्वल्स टु के भयो त r स्क्वायर इक्वल्स टु a प्लस PN को होल स्क्वायर भयो हैन अब PN मा हामी के लेख्न पायौं त b cos थीटा a प्लस b cos थीटा को होल स्क्वायर प्लस QN मा हामीले के लेख्न पायौं b sin थीटा को होल स्क्वायर हो अब यसलाई एक्सपान्ड गर्दियौं a प्लस b को होल स्क्वायर को फर्मुला लगाएर a स्क्वायर प्लस 2ab cos थीटा प्लस अब यो के हुन्छ त b cos थीटा को होल स्क्वायर हुन्छ प्लस b स्क्वायर sin स्क्वायर थीटा भयो अब यहाँ के हुन्छ त r स्क्वायर इक्वल्स टु के हुन्छ a स्क्वायर प्लस 2ab cos थीटा प्लस अब स्क्वायर छ हैन मल्टिप्लाइमा छ भने चाहिँ यो दुईटालाई इन्डिभिजुअलको स्क्वायर लेख्न पाइन्छ हामीले यसलाई के लेख्दियौं त b स्क्वायर cos स्क्वायर थीटा प्लस b स्क्वायर sin स्क्वायर थीटा यो लेख्दियौं अब योबाट के कमन आयो त b स्क्वायर कमन आयो r स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर कमन जानेपछि के हुन्छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा अब हामीलाई थाहा छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको के हो त 1 है अब यसलाई हामीले 1 लेख्दियौं लेख्नु परेन अब r इक्वल्स टु के भयो त हाम्रो रुट अन्डर a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर यो हाम्रो के आयो त यो हाम्रो म्याग्निट्युडको हाम्रो रिजल्टेन्टको म्याग्निट्युड आयो यो हाम्रो हो यसरी एकदम सजिलो छ केही गर्नु परेन हामीले जस्तै एउटा ट्रायंगल बनायौं त्यो ट्रायंगलमा अब हामीले एउटा परपेन्डिकुलर लाइन ड्रप गर्यौं यताबाट त्यसलाई के एक्सटेन्ड गर्यौं अब त्यसमा हामीले यो ठुलो ट्रायंगलमा पाइथागोरस थ्योरम लगायौं अनि त्यहाँदेखि हामीलाई जुन जुनको भ्यालु थाहा छैन त्योको भ्यालु निकाल्नको लागि हामीले सानो ट्रायंगल यहाँ अर्को सानो ट्रायंगल बनेको छ यो सानो ट्रायंगलमा पाइथागोरस थ्योरम लगायौं अनि यहाँबाट अब हामीले PN र QN को भ्यालु हाल्यौं त्यसलाई ल्याएर सब्स्टिट्युट गर्यौं अनि हाम्रो के आयो त हाम्रो म्याग्निट्युड आयो यो एकदमै सजिलो छ अब हामीले म्याग्निट्युड सँगसँगै अर्को के पनि निकाल्नु पर्छ त भन्दाखेरि अर्को हामीलाई चाहिने भनेको हाम्रो म्याग्निट्युड सँग डिरेक्सन पनि हो अब रिजल्टेन्टको डिरेक्सन चाहिँ कसरी झिक्ने त ल त्यो पनि हेरौं अब डिरेक्सनको लागि के गर्नु पर्यो त यही हेरौं है ल डिरेक्सनको लागि के गर्नु पर्यो त म्याग्निट्युड निक्ल्यो त्यहाँ अब डिरेक्सनको लागि के गर्नु पर्यो त हामीले यहाँ जुन यो हाम्रो ट्रायंगल छ नि यो ठुलो ट्रायंगल हो यो ठुलो ट्रायंगलमै हेर्नु पर्यो यो ठुलो ट्रायंगलमा हेर्यौं भने अब हाम्रो 10 अब हामीले 10 फाइलाई लियौं यहाँ फाइ एंगल छ नि त अब ठुलो ट्रायंगलमा 10 फाइलाई लियौं अब मैले यहाँ एंगल बनाए यो ट्रायंगलको एउटा त्यस्तै ट्रायंगल बनाए भनौं न ठुलो ट्रायंगललाई मात्रै बनाए अरु बनाइन मैले सानोहरु यहाँ बनाए अब यसमा यस्तो हाम्रो एंगल फाइ छ हो अब हाम्रो एंगल फाइ छ सिमिलर अहिको जस्तै ट्रायंगल हो नि त यहाँ अहिको ट्रायंगल जुन छ हाम्रो यस्तै भएको छ यो हो यस्तै छ अब यसमा के छ त यहाँ 10 फाइ चाहिँ केसँग इक्वल हुन्छ अब हामीलाई यो फाइ भएपछि हामीलाई थाहा हुनु पर्यो यो एंगल हो हाम्रो यो एंगल भएपछि यसको अपोजिटमा जहिले पनि के हुन्छ परपेन्डिकुलर हुन्छ अनि यहाँ बेस राइट एंगलको अपोजिट जहिले पनि हाइपोटेन्युस अब यसमा 10 फाइ हेर्ने हो भने केसँग इक्वल हुन्छ त 10 फाइ हो भने p बाइ b सँग इक्वल भयो अब परपेन्डिकुलर भनेको हाम्रो के छ त परपेन्डिकुलर भनेको हाम्रो QN है परपेन्डिकुलरमा मैले QN लेखे बेसलाई के लेख्नु पर्यो त ON लेखे मैले बेसलाई ON अब QN र ON को भ्यालु त हामीलाई थाहा छ QN भनेको हाम्रो अघि हामीले निकालेको छौं QN भनेको हामीले कति निकालेको छौं b sin थीटा यहाँ मैले b sin थीटा लाई ल्याएर हाले अनि हाम्रो ON भनेको के छ त ON लाई हामी के लेख्न पाउँछौं ON लाई हामी OP + PN लेख्न पाउँछौं हामीले OP + PN लेख्यौं अब OP भनेको त हामीलाई थाहा नै छ OP भनेको हाम्रो के हो त A हो हैन अनि PN भनेको के छ त यहाँ PN भनेको अघि हामीले यो पनि निकालेको छ b cos थीटा छ हाम्रो यसलाई मैले b cos थीटा लेख्दै हो यो पनि हाम्रो निक्लिहाल्यो अब फाइ को भ्यालु कति हुन्छ त 10 यता आएपछि 10 इन्भर्स b sin थीटा बाइ a + b cos थीटा यसरी हामी डिरेक्सन पनि निकाल्न सक्छौं यो हाम्रो जुन रिजल्टेन्ट थियो रिजल्टेन्टको म्याग्निट्युड हाम्रो
r इज इक्वल्स टु रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा आयो। त्यस्तै अब हाम्रो डिरेक्सन के आयो त फाइ इज इक्वल्स टु tan इन्भर्स b sin थीटा बाइ a प्लस b cos थीटा हो। यसरी हामी ट्रायंगल ल अफ भेक्टर गर्न सक्छौं। अब हाम्रो ट्रायंगल ल जस्तै अर्को एउटा ल छ, अर्को हाम्रो प्यारालेलोग्राम ल छ, त्यो पनि हेरिहालौं। अब प्यारालेलोग्राम लमा के भन्छ त, प्यारालेलोग्राम लले के भनेको छ त त्यो हेरौँ सबैभन्दा सुरुमा। It states that if two vectors represents two adjacent sides of a parallelogram, then the diagonal passing from them represents their resultant both in magnitude and direction हो। अब दुईटा adjacent sides अरे प्यारालेलोग्राम को दुईटा adjacent साइडले चाहिँ अब के गर्यो अरे त दुईटा भेक्टरलाई रिप्रेजेन्ट गर्यो अरे हैन। अनि के हुन्छ त त्यसको त्यहाँबाट पास हुने जुन डायगोनल छ नि त्यसले चाहिँ अब रिजल्टेन्ट दिन्छ अरे, यति भनेको जस। अब यो भनेको कुरा यति भयो। यसले के भन्न खोजेको त r भेक्टर इज इक्वल्स टु a भेक्टर प्लस b भेक्टर। अब हामीलाई के थाहा छ त यो प्यारालेलोग्रामको यो साइड र यो साइड इक्वल, यो साइड र यो साइड इक्वल हुन्छ। अब यो भेक्टरलाई यहाँ ल्याएर राखिदिने हो भने यो पनि के हुन्छ हाम्रो b भेक्टर हुन्छ है। अब यो एंगल थीटा भयो, यो b सँग बनाएको एंगल कति भयो थीटा मान्यो हामीले। यो रिजल्टेन्टले बनाएको एंगल फाइ अहिलेको जस्तै नै गर्ने हो। यो रिजल्टेन्टले बनाएको एंगललाई फाइ, यो थीटा भयो। अब यो पनि के हुन्छ त थीटै हुन्छ, कोरेस्पोन्डिङ एंगल हो। यो प्यारालेल लाइन्स हुन्छ नि त प्यारालेलोग्रामको हो, त्यही भएर यो एंगल पनि थीटा भयो। अब त सेम अघिको जस्तो हाम्रो ट्रायंगल ल भएन त, यति मात्रै त गर्नु पर्यो नि। यो a भेक्टर छ, यो b भेक्टर छ, अनि यहाँ एंगल थीटा बनाएको छ, अनि यहाँ एंगल फाइ बनाएको छ। अब अघिको जस्तै नै हामीले r र फाइ को भ्यालु निकाल्नु पर्यो। r को भ्यालु कति निक्लिन्छ त a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा निक्ल्यो हो। अनि फाइ को भ्यालु कति निक्ल्यो त, कति निक्लेको छ अघि tan इन्भर्स b sin थीटा बाइ a प्लस b cos थीटा यो निक्ल्यो हो। यसरी हामीले r र फाइ को भ्यालु यहाँ पनि सेम नै हुन्छ। यसरी नै ट्रायंगल ल युज गरेर अब यहाँबाट चाहिँ ट्रायंगल ल जसरी नै हामीले यो सल्भ गर्न सक्छौं। हाम्रो यो पनि प्यारालेलोग्राम पनि अब सक्यो। अनि यसैगरी अब अर्को हाम्रो टपिक छ orthogonal unit vector। orthogonal unit vector along x axis y axis and z axis। अब सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको orthogonal को मिनिङ के हो त। orthogonal भनेको चाहिँ के हो परपेन्डिकुलर, अनि युनिट भेक्टर भनेको के हो म्याग्निट्युड 1 हुने भेक्टर। orthogonal युनिट भेक्टर along x axis y axis and z axis भनेको जस्तै अब हाम्रो तीनटा एक्सिस हो, तीनटा एक्सिस हामीले यस्तो मानिम अरे ल। अब यहाँनिर यो 2D मा बनाउँदाखेरि हाम्रो पुरै क्लियर त बनाउन सकिदैन, तर पनि अब यहाँ हेरौँ है x y यो z चाहिँ यस्तो भन्न खोजेको क्या, z यसरी बसेको छ हो, यो पेनसँग जसरी बसेको छ। यो हाम्रो x भयो y भयो, पेन हाम्रो z भयो हो। यसरी हामीले यसलाई z मानिम। अब यो भएको छ अरे अब x y र z एक्सिस सँगको परपेन्डिकुलर योसँग यदि तीनटा एक्सिसमा लाई गर्ने युनिट भेक्टर, युनिट भनेको म्याग्निट्युड 1 भएको भेक्टरलाई नै हामी के भन्छौं त orthogonal युनिट भेक्टर along x एक्सिस y एक्सिस एन्ड z एक्सिस। अब x एक्सिसमा लाई गर्ने युनिट भेक्टरलाई हामी के भन्छौं त i क्याप भन्छौं, z एक्सिसमा लाई गर्नेलाई j क्याप, अनि y एक्सिसमा लाई गर्नेलाई j क्याप, अनि z एक्सिसमा लाई गर्नेलाई के भन्छौं हामी k क्याप भन्छौं, ijk हो। यो ijk भनेको चाहिँ के हो त orthogonal युनिट भेक्टर along x एक्सिस y एक्सिस एन्ड z एक्सिस हो। अब यिनीहरुको अपरेसन गर्न अब हामीलाई आउनु पर्ने हुन्छ। जस्तै अब यो सबै एकअर्कासँग परपेन्डिकुलर छ त्यो त हामीलाई थाहा नै छ। अब हामीले यिनीहरुको डट प्रोडक्ट झिकिम भने जस्तै अब i भेक्टर डट i भेक्टर गरिम भने के छ त i भनेको i को म्याग्निट्युड, i भेक्टर i क्याप को म्याग्निट्युड इन्टु अब i र i भनेको त सेम हो नि त, i र i भनेको सेम हो, x एक्सिसमै लाई गर्छ भन्नुको अर्थ यिनीहरु दुईटा बीचको एंगल कति छ त 0 डिग्री छ हो। cos 0 भनेको के हो त 1 हो, यसरी 1 आयो हो। अब हाम्रो कुनै पनि सेम छ, i मात्रै नभएर अब हाम्रो j क्याप छ भने यो पनि 1 हुन्छ, के क्याप छ भने यो पनि के हुन्छ 1 हुन्छ। यहाँ हामीले यो म्याग्निट्युड मात्रै लिएको हो नि त, अनि युनिट भेक्टर भनेको छ त्यही भएर यसको म्याग्निट्युड 1 भयो, अनि यो मल्टिप्लाई गर्दा 1 आको। अब i पनि 1 भयो, j पनि 1 भयो, के पनि 1 भयो। अब अलग अलग गरिम भने चाहिँ के हुन्छ त डट प्रोडक्टमा त्यो पनि हेरौं। जस्तै अब हामीले i डट j गरिम अरे अब यो गर्दा के हुन्छ त i j आउँछ, यो भनेको म्याग्निट्युड भयो। अब cos कति आउँछ त डट प्रोडक्टमा भनेको cos आउने हो हाम्रो, cos कति आउँछ त यो एकअर्काले कति डिग्री बनाएको छ अरे 90 डिग्री। cos 90 भनेको के भयो त हाम्रो 0, अलग हुने बित्तिकै के आउने रहेछ 0। यसैगरी अब i j यसलाई i j र j i पनि के हुन्छ इक्वलै हुन्छ है। डट प्रोडक्टमा चाहिँ i इन्टु j भन्नु र j इन्टु i भन्नु एउटै हो, j डट भनौं न, i डट j र j डट i एउटै हो। त्यस्तै अब यो पनि के हुन्छ अब अर्को हाम्रो j डट k क्याप पनि के हुन्छ 0 नै हुन्छ। यसरी अलग अलग आयो भने डट प्रोडक्टमा त धेरै सजिलो छ, सेम आयो भने 1 लेखिदिने, अलग अलग आयो भने के गर्दिने 0 लेखिदिने। कसरी भयो त भन्दा सेम आउँदा cos 0 हुन्छ, cos 0 भनेको 1 हो, म्याग्निट्युड त अब हाम्रो 1 हुने भइहाल्यो युनिट भेक्टर भएपछि। अब अलग अलग आयो भने चाहिँ के हुने भयो त cos 90 हुने भयो, cos 90 भन्ने बित्तिकै 0, एकदम सजिलो छ। अब क्रस प्रोडक्ट हेर्ने भने चाहिँ सेमको क्रस प्रोडक्ट हेरौँ सुरुमा।
आई आई गऱ्यौँ भने अब यो के हुन्छ त आई आई साइन थीटा एन क्याप हो। अब आई आई भयो होइन, साइन कति हुन्छ त एउटै भेक्टर भएपछि त 0 हो होइन। साइन 0 भन्नुको अर्थ के हो त, यो हाम्रो के हुन्छ 0 हुन्छ हो भनेपछि यसमा चाहिँ के हुँदो रहेछ त, अब यहाँ हाम्रो सेम सेम हुने बित्तिकै के हुँदो रहेछ 0 हुँदो रहेछ। अब यहाँ आई आई भयो भने पनि 0, जे जे भयो भने पनि 0, के भयो भने पनि के हुने रहेछ 0 हुने रहेछ। यो त बुझिहाल्यो। अब अलग अलग भयो भने चाहिँ के हुन्छ त, जस्तै अब हाम्रो आई इन्टु जे गऱ्यौँ भने के हुन्छ त, यो आई जे साइन कति डिग्री हुन्छ, आई र जे बीच कति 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 एंगल छ 90 डिग्रीको एंगल छ हो। आई र जे बीच 90 डिग्रीको एंगल छ भनेपछि त्यो आई जे बीच अब यहाँ हामीले के लेख्नु पर्यो साइन 90 लेख्नु पर्यो। अनि एन क्याप, अब अघि मैले एन क्याप अघि पनि भनेको छ, अब आई र जे हैन, आई र जे भनेको हाम्रो आई क्याप र जे क्याप, यो हाम्रो आई क्याप यहाँ लाई गर्छ, जे क्याप यहाँ लाई गर्छ, अनि हाम्रो के क्याप यहाँ लाई गर्छ भनेको यो दुईटैसँग परपेन्डिकुलर छ, एकअर्कासँग यिनीहरू तीनटै परपेन्डिकुलर छ। एन क्याप भनेको चाहिँ के हो त, एन क्यापको डेफिनेसन अघि हामीले लेखेको थियो, युनिट भेक्टर व्हिच इज परपेन्डिकुलर टु प्लेन कन्टेनिङ बोथ भेक्टर। यो दुईटै भेक्टरसँग परपेन्डिकुलर हुने युनिट भेक्टरलाई हामी एन क्याप भन्छौँ। अब यो आई क्याप र जे क्यापसँग परपेन्डिकुलर हुने हाम्रो युनिट भेक्टर त अलरेडी हाम्रो के छ के क्याप छ हो, के क्याप छ हाम्रो अलरेडी, हाम्रो जुन परपेन्डिकुलर भएको युनिट भेक्टर छ त्यो अलरेडी हाम्रो के क्याप छ भनेपछि अब हामीले एन क्यापको ठाउँमा के राख्न सक्यो त, यो त 1 इन्टु 1 इन्टु 1 भयो। एन क्यापको ठाउँमा अब हामीले के राख्न सक्यो के क्याप लेख्न सक्यो हो। आई जे भयो भने के क्याप आयो, त्यसै गरी अब हाम्रो के भयो भने जे के भयो भने के आउँछ, जे के भयो भने आई क्याप आउँछ, अनि के आई भयो भने के आउँछ अब हाम्रो जे क्याप आउँछ। तर उल्टो हो भने चाहिँ के आउँछ त, अब क्रस प्रोडक्टमा चाहिँ उल्टो पनि एउटै हुँदैन। जस्तै अब आई जे के क्याप आयो भने अब हाम्रो जे क्याप इन्टु आई क्याप गऱ्यौँ भने यो के आउँछ माइनस के क्याप आउँछ हो, माइनस के क्याप आयो यो। अनि अर्को हाम्रो के गर्यौँ भने अर्को यस्तै अब हामीले यो उल्टो उल्टो गर्यौँ भने अब यसलाई चाहिँ कसरी याद गर्ने त भन्दाखेरि जस्तै अब यो आई जे आई क्याप जे क्याप र के क्याप यस्तो भयो अरे, अब यो यसरी हिँड्यो अरे क्लकवाइज डिरेक्सनमा जस्तै आई जे भयो अथवा जे के भयो अथवा के आई भयो भने त के हुन्छ पोजिटिभ हुन्छ। तर अब यो एन्टी क्लकवाइजमा हिँड्यो भने जस्तै आई के भयो भने अथवा के जे भयो भने अथवा जे आई भयो भने त के हुन्छ नेगेटिभ हुन्छ। त्यो नेगेटिभ भएर अर्को जुन उब्रेको भेक्टर हुन्छ नि त्यो उब्रेको भेक्टर आउँछ क्रस प्रोडक्टमा, सेम भयो भने त 0 हुने भइहाल्यो। अब डट प्रोडक्टमा चाहिँ के हुन्छ त, सेम भयो भने 1 हुन्छ, अलग भयो भने के हुन्छ 0 हुन्छ। यहाँसम्म क्लियर छ हैन, यहाँसम्म अब हाम्रो अर्थोगोनल युनिट भेक्टरहरू पनि सक्यो, यसको अपरेसनहरू के हुन्छ त्यो पनि सक्यो। अब हाम्रो अर्को एउटा टपिक छ रिजोल्युसन अफ भेक्टर, एकदमै चाहिने टपिक हो, पछिसम्म काम लाग्ने टपिक हो। अब यो हाम्रो भेक्टर मात्रै नभएर उता काइनेमेटिक्स, डाइनामिक्स, वर्क इनर्जी एन्ड पावर यता पनि सबैमा युज हुन्छ। अनि पछि पछि गएर पनि यो रिजोल्युसन अफ भेक्टर एकदमै इम्पोर्टेन्ट छ। ल यसमा चाहिँ यो रिजोल्युसन अफ भेक्टर भनेको चाहिँ के हो त, जस्तै कुनै पनि हाम्रो एउटा भेक्टर छ हो, यो मैले यसलाई भी भेक्टर माने, यो भी भेक्टरलाई कुनै एउटा भेक्टर माने मैले, अब यसलाई हामी दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ हो। कुन कुन कम्पोनेन्ट त, एउटा छ हाम्रो वाइ एक्सिस, एउटा छ हाम्रो एक्स एक्सिस, अर्को छ हाम्रो वाइ एक्सिस। अब यता भी लाग्यो भने यता केमा राख्छ त, यसलाई भीएक्स मानौँ, यसलाई भीवाई मानौँ। यता लागेको भेक्टरलाई भी भेक्टर मान्यो भने यता लागेकोलाई भीएक्स, यता लागेकोलाई भीवाई। यहाँसम्म त कुरो क्लियर छ। अब यो भीएक्स कतिसँग इक्वल हुन्छ त र भीवाई केसँग इक्वल हुन्छ त त्यो जान्नु पर्यो। अब सुरुमा त हामीले हरिजन्टलसँग एंगल थीटा बनायो अरे यो बीले हो, यो हरिजन्टलसँग बनाएको एंगल हो, नझुकिने केसँग बनाएको एंगल हो त, हरिजन्टलसँग बनाएको एंगल, एक्स एक्सिससँग बनाएको एंगल थीटा हो भी भेक्टरले। अब यसलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्नको लागि के गर्नु पर्यो त, यहाँ सुरुमा हामीले यसलाई यहाँ एउटा लाइन ड्र गरेर यसलाई जोइन गराउनु पर्यो दुईटैलाई हो। अब एउटा रेक्टेंगल बन्यो। अब यहाँदेखि के गर्ने त, यो त हाम्रो एउटा राइट एंगल, यो हाम्रो राइट एंगल भयो, यो एंगल त हाम्रो राइट एंगल भयो हो। अब यो राइट एंगलमा अब यो 90 डिग्री भयो, यो थीटा छ, यो थीटा भएपछि यता के हुन्छ परपेन्डिकुलर हुन्छ, अनि यता परपेन्डिकुलर भएपछि यता बेस, यता के हुन्छ हाइपोटेनस हुन्छ यो ट्रायंगलको लागि हो। अब यो ट्रायंगलमा यो भीएक्स भनेको हाम्रो के पर्छ त, यो भीएक्स भनेको हाम्रो बेस हो नि त, बेस भयो। अब हामीलाई थाहा भएको भनेको हाइपोटेनस बी हो, हाइपोटेनस बी हो भनेर थाहा छ हामीलाई हैन। अब बेस के हुन्छ त त्यो निकाल्नु पर्यो। बी र एच को रिलेसन भएको अब हाम्रो cos थीटा छ, cos थीटा इक्वल्स टु के हुन्छ बी बाइ एच भयो। बी भनेको हाम्रो के छ त भीएक्स छ, भीएक्स बाइ एच भनेको हाम्रो के छ बी छ, cos थीटा इक्वल्स टु यो भयो। अब भीएक्स केसँग इक्वल हुन्छ त भी cos थीटा। अब सिमिलरली यो रेक्टेंगल यो ट्रायंगलमा हेर्ने हो भने यो ट्रायंगलमा त अब यो थीटा भएपछि यो पनि के हुन्छ थीटा, सिम्पल अल्टरनेट एंगल हो, अल्टरनेट एंगल छ। यो थीटा भएपछि अब यहाँ के हुन्छ परपेन्डिकुलर हुन्छ, यहाँ बेस हुन्छ, यहाँ हाइपोटेनस हुन्छ हो। अब यो ट्रायंगलमा हेर्ने हो भने sin थीटा केसँग इक्वल हुन्छ त, sin थीटा हाम्रो केसँग इक्वल हुन्छ p बाइ h हो, p बाइ h सँग इक्वल हुन्छ। sin थीटा इक्वल्स टु p भनेको हाम्रो v बाइ छँदै छ, b भनेको हाम्रो के रे h भनेको हाम्रो b छ, by भनेको केसँग इक्वल हुन्छ त b sin थीटा। ल यहाँसम्म त
क्लियर छ कुरो हैन। अब अर्को अब अब अर्को यसको अब यहाँबाट अब हामी यसको यो भी भ्याक्टर छ नि, यो भी भ्याक्टर पनि निकालेर हेर्छौँ। यहाँ एउटा कन्सेप्ट लाग्छ, त्यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ, एकदमै चाहिन्छ पनि। जस्तै अब यो दुईटालाई स्क्वायरिङ गर्यौँ अरे हामीले, यो के हुन्छ त, बीएक्स स्क्वायर इजिकल्स टु बी स्क्वायर कस स्क्वायर थीटा, अनि बीवाई स्क्वायर इजिकल्स टु के हुन्छ, बी स्क्वायर साइन स्क्वायर थीटा। एउटा बुझ्नुपर्ने कुरा भनेको बीएक्स जहिले पनि के हुँदो रहेछ त, बी कस थीटा, बीवाई जहिले पनि के हुँदो रहेछ त, बी साइन थीटा। अनि के हुन्छ त, थीटा भनेको जहिले पनि केसँग बनाएको एंगल हो, हरिजन्टलसँग बनाएको एंगल। यो थीटा त यहीसँग इक्वल हो। जहिले पनि के हेर्नुपर्छ त, हामीले हरिजन्टलसँग बनाएको एंगललाई हामीले हेर्नुपर्छ। थीटा भनेको जहिले त्यही हुन्छ। अब हामीले यो दुईटालाई स्क्वायरिङ गर्यौं, यसलाई मैले 1 माने, यसलाई 2 माने। अब 1 र 2 लाई एड गर्दाखेरि के हुन्छ, 1 + 2 गर्यौं भने हामीले के हुन्छ त, बीएक्स स्क्वायर प्लस बीवाई स्क्वायर इजिकल्स टु के हुन्छ, बी स्क्वायर कस स्क्वायर थीटा प्लस बी स्क्वायर साइन स्क्वायर थीटा। अब यहाँबाट बी कमन तानेपछि के हुन्छ त, बीएक्स स्क्वायर प्लस बीवाई स्क्वायर इजिकल्स टु के हुन्छ, बी स्क्वायर कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा, जुन हाम्रो के हुन्छ त, कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा भनेको त हाम्रो 1 छँदैछ भनेपछि बी स्क्वायर इजिकल्स टु बीएक्स स्क्वायर प्लस बीवाई स्क्वायर। अब मैले यसलाई यता ल्याएर लेखेँ, के हुन्छ त, बी केसँग इक्वल हुन्छ त, यो त 1 भइहाल्यो। बी के हुन्छ, अब उता गएपछि स्क्वायर, उता गएपछि रुट भयो, बीएक्स स्क्वायर प्लस बीवाई स्क्वायर हो। बी केसँग इक्वल हुँदो रहेछ त, रुट अन्डर बीएक्स को स्क्वायर प्लस बीवाई को स्क्वायर। अब बीएक्स भनेको हरिजन्टल कम्पोनेन्टमा लागेको भेक्टर भयो, भर्टिकल कम्पोनेन्टमा लागेको भेक्टरलाई हामी भिवाई भन्यो, अनि यो भी हाम्रो रिजल्टेन्ट भयो। ल अब यो हाम्रो एउटा कुरा भयो है। अब अर्को के गर, अब अर्को हाम्रो यो बीएक्स भनेको बी कस थीटा थाहा छ हामीलाई, बीवाई भनेको बी साइन थीटा थाहा छ। अब हामीले बीवाई बाई बीएक्स गर्यौं भने के हुन्छ त, यो के हुन्छ, बी साइन थीटा बाई बी कस थीटा भयो, बी काट्यो, साइन थीटा बाई कस थीटा भनेको हाम्रो के छ, टेन थीटा। टेन थीटा इजिकल्स टु के हुन्छ, बीवाई बाई बीएक्स। थीटा इक्वल्स टु के हुन्छ त, टेन इन्भर्स बीवाई बाई बीएक्स। ल अब यो अर्को कुरा भयो। यति दुईटा कुरा एकदमै, तीनटा कुरा भनौँ न, यति तीनटा कुरा एकदमै चाहिने कुरा हो रिजोल्युसन अफ भेक्टरमा। जस्तै अब कुनै पनि एउटा भेक्टर छ भने त्यसलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ। बीएक्समा लागेकोलाई के भनिन्छ, बी कस थीटा, बीवाईमा लागेकोलाई बी साइन थीटा। अनि हाम्रो बी के सँग इक्वल हुन्छ, रुट अन्डर बीएक्स स्क्वायर प्लस बीवाई स्क्वायर। अनि हाम्रो थीटा के सँग इक्वल हुन्छ, टेन इन्भर्स बीवाई बाई बीएक्स। ल यति जानेपछि हाम्रो लगभग अब यो हाम्रो भेक्टर भन्डाइलेसनको थ्योरी पोर्सन सबै सक्यो। अब हामी न्युमेरिकल गर्छौं। ल अब न्युमेरिकल हेरौँ है। ल सुरुको क्वेसन छ यहाँ हाम्रो, द म्याग्निट्युड अफ टु भेक्टर्स आर 3 and 4 एन्ड देयर डट प्रोडक्ट इज 6, फाइन्ड एंगल बिट्विन देम। हो, दुईटा भेक्टर छ अरे, त्यो भेक्टरको म्याग्निट्युड 3 र 4 छ अरे। जस्तै दुईटा भेक्टर हाम्रो ए भेक्टर भयो, अर्को बी भेक्टर भयो अरे हो। अब ए भेक्टरको म्याग्निट्युड भनेको कति छ अरे, 3 छ अरे। यसलाई हामी ए पनि लेखिन्छ हो, ए भेक्टरको म्याग्निट्युड भन्नु ए भन्नु एउटै हो। अनि बी भेक्टरको म्याग्निट्युड कति छ अरे, 4 छ अरे, यसलाई हामी बी पनि लेखिन्छ। अब हामीलाई के दिएको छ त, हामीले डट प्रोडक्ट दिएको छ, ए भेक्टर डट बी भेक्टर भनेको 6 छ अरे। अब यो के हुन्छ, त्यसलाई के लेख्न सकिन्छ, एबी कस थीटा इजिकल्स टु 6 हुन्छ। डट प्रोडक्टको हाम्रो यो फर्मुला छ नि त, डट प्रोडक्ट कसरी लेखिन्छ त, एबी कस थीटा गरेर। अब एबी हैन, एबी कस थीटा इजिकल्स टु 6। अरे ए र बी भनेको त हाम्रो के भयो, यो हाम्रो म्याग्निट्युड भयो ए भेक्टर र बी भेक्टरको भनेको 3 र 4 हो। 3 * 4 इजिकल्स 4 कस थीटा इजिकल्स टु 6 भयो। कस थीटा इजिकल्स टु कति हुन्छ त, 6 बाई 3 4 जा 12 यता आयो, 6 × 6 6 2 जा 12। कस थीटा इजिकल्स टु 1/2 भयो। थीटा इजिकल्स टु हाम्रो कति हुन्छ, कस इन्भर्स 1/2 हुन्छ, जुन हाम्रो 60 डिग्री हुन्छ। ल यो हाम्रो एउटा खाले क्वेसन। अर्को खाले क्वेसनमा अब हाम्रो अर्को खाले क्वेसनमा के सोध्न सक्छ त भन्दाखेरि, क्यान सम अफ टु इक्वल भेक्टर्स बी इक्वल टु आइदर अफ दि भेक्टर्स भनेको छ। कुनै भेक्टरको सम छ अरे, अनि त्यो सम चाहिँ के, त्यसको त्यो दुईटा इक्वल भेक्टर छ। जस्तै अब ए भेक्टर पनि इक्वल छ अरे, बी भेक्टर पनि इक्वल छ अरे, अनि के त्यसको रिजल्टेन्ट आर भेक्टर भनेको सम पनि इक्वल हुन्छ त, त्यो सोधेको छ। अब हामीलाई त के थाहा छ, आर भेक्टर इजिकल्स टु के छ, ए भेक्टर प्लस बी भेक्टर छ। यो त हामीलाई थाहा भएको कुरा हो है। अब हामीले यसलाई स्क्वायरिङ गर्यौं, स्क्वायरिङ बोथ साइड गर्यौं, स्क्वायरिङ बोथ साइड गर्यौं भने के हुन्छ त, आर स्क्वायर इजिकल्स टु ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2 ए भेक्टर डट बी भेक्टर हुन्छ। ए प्लस बी को होल स्क्वायर हुन्छ नि त स्क्वायरिङ बोथ साइड गर्दा, ए भेक्टर प्लस बी भेक्टरको होल स्क्वायर। त्यो भनेको के हो त, हाम्रो ए भेक्टरको स्क्वायरलाई हामी ए स्क्वायर लेख्छौं, बी भेक्टरको स्क्वायरलाई हामी बी स्क्वायर लेख्छौं, अनि यो 2 ए भेक्टर डट बी भेक्टर भयो। अब आर स्क्वायर भनेको अब हाम्रो के छ त, आर पनि ए सँग इक्वल छ, बी पनि ए सँग इक्वल छ। आरलाई पनि हामीले अब ए स्क्वायर लेख्दियौं, यसलाई पनि ए स्क्वायर, बीलाई पनि ए स्क्वायर लेख्दियौं। यो ए स्क्वायर ए स्क्वायर त काट्यो, ए स्क्वायर प्लस 2 ए भेक्टर डट बी भेक्टर भनेको के हो त, हाम्रो 2 ए डट ए नै लेख्दिएँ मैले, बी भेक्टर भनेको ए नै हो,
ए डट ए। अब म्याग्निट्युड लेखेपछि यहाँ के लेख्नुपर्छ त cos थीटा। ए भेक्टर डट बी भेक्टरको के हो त ए भेक्टर डट बी भेक्टरको हामीलाई थाहा भएको कुरा के छ एबी cos थीटा। अब बीमा चाहिँ मैले के लेखेँ त ए नै लेखेँ किनभने बी पनि केसँग इक्वल छ एसँग। यहाँसम्म त क्लियर छ। अब यो ए स्क्वायर यता आएपछि के हुन्छ त नेगेटिभ ए स्क्वायर इज इक्वल्स टु के छ हाम्रो 2a स्क्वायर cos थीटा हो। ए स्क्वायर काट्यो -1/2 इज इक्वल्स टु cos थीटा भनेपछि थीटा इज इक्वल्स टु कति आउँछ त cos इन्भर्स -1/2 भनेको 120 डिग्री हो। हुँदो रहेछ नि। क्यान द सम अफ टु इक्वल भेक्टर बी इक्वल टु आइदर अफ दि भेक्टर हो भनेपछि यो केसमा चाहिँ 120 डिग्री एंगलमा राखियो भने चाहिँ के हुँदो रहेछ त हाम्रो त्यो दुईटै भेक्टर चाहिँ अब केसँग इक्वल हुन्छ त दुईटै भेक्टर पनि एकअर्कामा इक्वल प्लस त्यसको सम पनि इक्वल हुँदो रहेछ। ल अब अर्को हाम्रो छ इफ ए भेक्टर माइनस बी भेक्टर इज इक्वल्स टु सी भेक्टर एन्ड ए माइनस बी इज इक्वल्स टु सी फाइन्ड एंगल बिट्विन देम। यो पनि एकदमै सजिलो छ है। सुरुको दिएको कुरा के छ हाम्रो इज इक्वल्स टु सी भेक्टर यही दिएको छ। अब यसलाई स्क्वायरिङ बोथ साइड गर्यौं भने के हुन्छ त स्क्वायरिङ बोथ साइड गर्दा ए भेक्टर माइनस बी भेक्टरको स्क्वायर इज इक्वल्स टु सी भेक्टरको स्क्वायर। स्क्वायर भएपछि अब भेक्टर नलेख्दा नि हुन्छ है। अब के गर्न सकिन्छ त यसलाई अब यसलाई ए स्क्वायर माइनस के हुन्छ यो हाम्रो 2a भेक्टर डट बी भेक्टर प्लस बी स्क्वायर इज इक्वल्स टु सी स्क्वायर। भेक्टरको स्क्वायर भएपछि मैले स्क्वायर हटाइदिएँ भेक्टरको स्क्वायर भएपछि स्क्वायर हैन भेक्टर हटाइदिएँ भेक्टर हटाउन पाइन्छ है। ल अब यो हाम्रो के भयो त अब हाम्रो 2a भेक्टर डट बी भेक्टर भनेको हामीलाई थाहा छ ए स्क्वायर माइनस 2ab cos थीटा प्लस बी स्क्वायर इज इक्वल्स टु सी स्क्वायर। यो हाम्रो एउटा इक्वेसन भयो। अर्को हामीलाई थाहा भएको के छ ए माइनस बी इज इक्वल्स टु सी यो पनि छ रे। स्क्वायरिङ बोथ साइड नै गरौँ यसलाई पनि। यो भनेको के हुन्छ ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर इज इक्वल्स टु सी स्क्वायर। अब यो दुईटै भ्यालिड छ यो दुईटै छ भनेर हामीलाई क्वेसनले दिएको छ। अब यो दुईटै छ अरे अनि हामीलाई एंगल निकाल भनेको छ। अब यो दुईटै राइट हुनको लागि त यो दुईटै इक्वल हुनु पर्यो नि त सेम हुनु पर्यो नि त। तर के छ त यहाँ हाम्रो cos थीटा छ यहाँ हाम्रो के छ केही छैन भनेपछि यहाँ हाम्रो 1 ले मल्टिप्लाई गर्दा भयो नि त भनेपछि cos थीटा केसँग इक्वल रहेछ त 1 सँग हो। फ्रम 1 and 2 हेर्ने हो भने चाहिँ के रहेछ त हाम्रो cos थीटा 1 सँग इक्वल रहेछ भनेपछि थीटा कति हुन्छ त cos इन्भर्स 1 भनेको हाम्रो कति हुन्छ 0 डिग्री भनेपछि यो के हुँदा हुने रहेछ त हाम्रो थीटाको भ्यालु 0 डिग्री आयो भने यो हाम्रो हुने रहेछ। ल अब अर्को हाम्रो क्वेसन छ इफ द स्केलर प्रोडक्ट इज इक्वल टु द म्याग्निट्युड अफ देयर भेक्टर प्रोडक्ट फाइन्ड एंगल बिट्विन देम। के भनेको छ त स्केलर प्रोडक्ट चाहिँ केसँग इक्वल छ अरे भेक्टर प्रोडक्टको म्याग्निट्युडसँग। अब दुईटा भेक्टरलाई चाहिँ हामीले ए भेक्टर र बी भेक्टर मान्यौं अरे हो। अब क्वेसनले के भन्न खोजेको छ त जस्तै अब यो दुईटाको डट प्रोडक्ट गरियो भने के हुन्छ एबी cos थीटा यो चाहिँ केसँग इक्वल छ त भेक्टर प्रोडक्टको म्याग्निट्युडसँग। भेक्टर प्रोडक्ट भनेको के हो त एबी sin थीटा एन क्याप। अब मैले अघि पनि भनेको थिएँ यहाँबाट अब के हुँदो रहेछ त एबी sin थीटा भनेको हाम्रो म्याग्निट्युड एन क्याप भनेको डाइरेक्सन। अब म्याग्निट्युड मात्रै लिने हो भने ए क्रस बी को म्याग्निट्युड भनेको के हो त एबी sin थीटा। क्वेसनले हामीलाई के भनेको छ त यो चाहिँ केसँग इक्वल छ योसँग इक्वल छ अरे हो। अकर्डिङ टु क्वेसनले के भनेको छ हामीलाई ए भेक्टर डट बी भेक्टर इक्वल्स टु ए भेक्टर क्रस बी भेक्टरको म्याग्निट्युड हो। अब ए भेक्टर डट बी भेक्टर भनेको हाम्रो के छ त एबी cos थीटा इक्वल्स टु हाम्रो के छ एबी sin थीटा। अब एबी र एबी काट्यो cos थीटा यता आयो 1 इज इक्वल्स टु के हुन्छ त sin थीटा बाइ cos थीटा भयो हाम्रो। अब sin थीटा बाइ cos थीटा भनेको के हो त tan थीटा 1 इज इक्वल्स टु tan थीटा। थीटा इज इक्वल्स टु हाम्रो tan इन्भर्स 1 हुन्छ 1 कतिखेर हुन्छ त 45 डिग्री हुँदा। यो हाम्रो एन्सर हो भनेपछि कति हुँदो रहेछ त एंगल 45 डिग्री। एकदमै सजिलो छ भेक्टरमा यो। अब सर्ट क्वेसनमा आयो भने 2-3 मार्क्समा आयो भने यस्तै खाले क्वेसनहरु आउँछ एकदमै सजिलो खाले क्वेसनहरु छ। ल हेरौँ है इफ ए भेक्टर डट बी भेक्टर इज इक्वल्स टु 0 फाइन्ड एंगल। यो त झन् सजिलो छ हो। ए भेक्टर डट बी भेक्टर भनेको छ अरे यो चाहिँ 0 दिएको छ अरे यो भनेको के हो त एबी cos थीटा इज इक्वल्स टु 0 भयो। अब एबी यता गयो भने के हुन्छ त cos थीटा इज इक्वल्स टु 0 नै हुन्छ। थीटा इज इक्वल्स टु के हो त cos इन्भर्स 0। cos इन्भर्स 0 भनेको के हुन्छ त क्यालकुलेटरमा हाल्दा हाम्रो यो कति आउँछ अथवा हाम्रो 0 भनेको केमा हुन्छ त cos कति हुँदा आउँछ त cos 90 हुँदा आउँछ भने यसको हाम्रो आन्सर कति रहेछ 90 डिग्री। ल एकदमै सजिलो छ। अर्को हाम्रो क्वेसन छ अ फोर्स एक्सप्रेस्ड इन भेक्टर रोटेसन एट एफ भेक्टर इज इक्वल्स टु 4i क्याप प्लस 7j क्याप माइनस 3k क्याप इज एप्लाइड अन अ बडी प्रोड्युसेस डिस्प्लेसमेन्ट डी भेक्टर इज इक्वल्स टु 3i क्याप माइनस 2j क्याप माइनस 5k क्याप इन 4 सेकेन्ड फाइन्ड पावर। ल एकदमै सजिलो छ यो पनि।
हामीले भेक्टरलाई यसरी भेक्टरलाई यसरी पनि नोटेसन गर्न सकिन्छ है। जस्तो अब तिमी एउटा कुरा बुझाइदिइहाल्छु सुरुमा। जस्तै अब एफ भेक्टर छ अथवा कुनै पनि एउटा भेक्टर छ अनि यसलाई यसरी पनि नोटेसन गरेको छ, यसरी पनि नोटेसन गर्न सकिन्छ। यसरी त्यो भेक्टरलाई चाहिँ के गरेको छ, डिनोट गरिएको छ भने अब यसको म्याग्निट्युड कसरी झिक्ने त? एफ भेक्टरको म्याग्निट्युड कसरी झिक्ने त? रुट अन्डर गर्ने अनि यो सबैको स्क्वायर गरिदिने, 4 को स्क्वायर प्लस 7 को स्क्वायर प्लस अब यहाँ -3 छ नि त, -3 को स्क्वायर गर्दा नि हुन त एउटै आउँछ। यो गर्नुपर्छ। 4 स्क्वायर भनेको कति हुन्छ? 16 प्लस 7 7 जा 49 प्लस 9 यो गर्ने अनि जति आउँछ यो हाम्रो म्याग्निट्युड भयो। हो यो भनेको चाहिँ बुझाएको मात्रै हो मैले सायद सुरुमा। यो पछि यो यस्तो खाले केस आउन सक्छ, त्यही भएर अहिले बुझाइहालेको। यसरी नोटेसन गरेको छ भने चाहिँ एफ भेक्टरको म्याग्निट्युड अथवा कुनै पनि भेक्टरको म्याग्निट्युड कसरी झिक्ने हो भनेर। अब हामीलाई के दिएको छ त? एफ भेक्टर दिएको छ 4i प्लस 7j माइनस 3k अनि हामीलाई के दिएको छ? डिस्प्लेसमेन्ट दिएको छ। अब यो भेक्टर एफ चाहिँ हाले कुनै बडीमा एफ एप्लाई गरेर चाहिँ डिस्प्लेसमेन्ट यति प्रोड्युस भयो अरे यति सेकेन्डमा पावर निकाल भनेको छ। पावरको फर्मुला के थाहा छ हामीलाई? वर्क बाइ टाइम हो नि। पावर भनेको के छ? वर्क बाइ टाइम हो। वर्क निकाल्नु पर्यो हो। टाइम त हाम्रो कति छँदैछ? 4 छँदैछ। यहाँसम्म क्लियर छ हैन? अब वर्क कति हुन्छ त? वर्क झिक्नु पर्यो नि त हामीले। हामीलाई फोर्स र डिस्प्लेसमेन्ट दिएको छ। अब फोर्स र डिस्प्लेसमेन्ट दिएको छ भने हामी वर्क इजिली निकाल्न सक्छौं नि त। के गर्दिने? अब वर्क भनेको के हो सुरुमा त्यो बुझ्नु पर्यो। वर्क भनेको भेक्टर हो त हैन? वर्क भनेको स्केलर क्वान्टिटी हो, यसको डाइरेक्सन हुँदैन। अब वर्क गर्दा हामीले के गर्नुपर्छ त? एफ भेक्टर डट गर्नु पर्यो। डट प्रोडक्टले हाम्रो स्केलर क्वान्टिटी दिन्छ, त्यही भएर डट गर्नु पर्यो। अब एफ र यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त? यो 4i क्याप प्लस 7j क्याप माइनस 3k क्याप हैन? डट कति हुन्छ? 3i क्याप माइनस 2j क्याप माइनस 5k क्याप। यहाँसम्म त एकदमै सजिलो छ, बुझिँदैछ हैन? यहाँसम्म एकदमै सजिलो छ। अब यहाँदेखि के गर्ने हो त? यहाँदेखि पनि सजिलै छ। यहाँदेखि के गर्ने हो त? अब हाम्रो सिम्पल हामीलाई मल्टिप्लाईको रुल त थाहा छ नि। जस्तै a प्लस b र a माइनस b छ अथवा कुनै पनि केही यस्तै कुरा छ ब्र्याकेटमा छ भने यो a ले a लाई गर्नुपर्छ, a ले b लाई गर्नुपर्छ, अनि b ले a लाई गर्नुपर्छ, अनि b ले माइनस b लाई गर्नुपर्छ। यसरी सबैलाई गर्नुपर्छ हो। अब यसमा पनि सेम हुन्छ है हाम्रो। 4i ले a लाई पनि गर्नु पर्यो, 4i ले 2j लाई पनि गर्नु पर्यो, 4i ले 5k लाई पनि गर्नु पर्यो। तर एकछिन हामीलाई के कुरा थाहा छ त? यो i भनेको हाम्रो के हो त? परपेन्डिकुलर युनिट भेक्टर, अर्थोगोनल युनिट भेक्टर। अर्थोगोनल युनिट भेक्टरले चाहिँ अब अर्थोगोनल युनिट भेक्टरको हामी डट प्रोडक्ट गर्दैछौँ है अहिले। डट प्रोडक्ट गर्दाखेरि चाहिँ अलग अलग भयो भने के हुन्छ त? हाम्रो 0 हुन्छ। अलग अलग हुने बित्तिकै 0, सेम सेम हुँदा 1 हुने हो, अलग अलग हुने बित्तिकै 0 हुने हो। अब यो एलाई र एलाई गयौँ, एलाई र एलाई गयौँ भनेर 0 आउँछ। अनि किन टाउको देखाइराख्नु त? अब हामी i ले i लाई मात्रै गर्छौं, j ले j लाई मात्रै गर्छौं, k ले k लाई मात्रै गर्छौं। j ले i र k लाई गयौँ भने त्यो पनि 0 हुन्छ, k ले i र j लाई गयौँ भने त्यो पनि 0 हुन्छ। हो त्यही भएर हामी 0 नआउने टर्महरुलाई मात्रै लेख्छौं। जस्तै अब 4 3 कति हुन्छ? 12 इन्टु i भनेको 1 हुन्छ, त्यो मैले लेखिन। 12 प्लस अब 7 इन्टु -2 भनेको कति हुन्छ? -14 हुन्छ। अनि -3 इन्टु -5 भनेको कति हुन्छ? +15 हो। 15 मा 14 गरेर 1 भयो। अनि 1 + 12 भनेको हाम्रो 13 भयो। 13 हाम्रो के भयो? हाम्रो 13 जुल हाम्रो वर्क भयो। अब यो 13 लाई यहाँ ल्याएर हालेपछि हाम्रो पावर निक्ल्यो हो। 13/4 वाट भनेको हाम्रो के आयो त? हाम्रो पावर आयो। यो पनि एकदमै सजिलो छ। एकदमै सुरुमा हामीले एफ भेक्टर र डी भेक्टर दिएको छ। अब वर्क निकाल्नको लागि हामीले के गर्नु पर्यो? डट प्रोडक्ट गर्नु पर्यो। दुईटाको डट प्रोडक्ट गरिम। अब यो सबैलाई गर्नु त पर्थ्यो, तर यो हामीले किन गरिम त? किन गरिनौं त भन्दाखेरि अरूलाई गरिम भने त अलग अलग आउने बित्तिकै हाम्रो डट प्रोडक्टमा त अर्थोगोनल युनिट भेक्टरको त के हुन्छ? 0 हुन्छ। किनभने यिनीहरु एकअर्कासँग 90 डिग्री बनाएको हुन्छ नि त, i j k ले त अघि पनि बुझाएको थिए मैले। अनि त्यही भएर अरूसँग गरिनौं, हामीले सेम सँग मात्रै गरिम। i ले i लाई, j ले j लाई, k ले k लाई, यसरी यो पनि भयो हो। अब अर्को हाम्रो क्वेशन छ, हाम्रो 7 नम्बरको क्वेशन छ i भेक्टर डट j भेक्टर क्रस k भेक्टर गर्यो भने चाहिँ यो के हुन्छ त? हो अब हामीलाई थाहा भएको बदमा सुरु छ भन्दा सुरुको के गर्नुपर्छ? भित्रको गर्नुपर्छ। j क्रस k गर्दा के हुन्छ त? j k साइन कति हुन्छ? j र k बीच एकअर्कासँग कति डिग्री बनाएको हुन्छ त? यिनीहरुले 90 डिग्री बनाएको हुन्छ। अनि यहाँ के पनि आउँछ? n क्याप। n क्याप भनेको अब j र k को n क्याप के हुन्छ त? i हुन्छ। j k ले अब फलो गर नि, i j k यस्तै प्याटर्न फलो गर हो। त्यही भएर j र k ले प्याटर्न फलो गर, नेगेटिभ भएन, i मात्रै भयो। अब यो के हुन्छ त? i क्याप डट j k, यो सबै 1 हुन्छ। 1 लेखे मैले, ल होलसेलमा 1 लेखे। डट अब यहाँ के छदैछ? हाम्रो i छ। 1 र i भनेको त i नै भयो। अब i डट i आयो। यो भनेको के हो त? i cos कति हुन्छ? 0 हुन्छ नि त। सेम भयो भने सेम हुने बित्तिकै 0। एंगल 0 भएपछि cos 0 भनेको हाम्रो कति हुन्छ? 1। अब i पनि 1 भयो भनेपछि यो हाम्रो कति आउँदो रहेछ? 1 आउँदो रहेछ। ल अब अर्को हाम्रो क्वेशन छ, गिवन a भेक्टर इज इक्वल्स टु 2i क्याप प्लस 4j क्याप अनि b भेक्टर इज इक्वल्स टु 3j क्याप प्लस 4k क्याप, फाइन्ड रिजल्टेन्ट। अब r भेक्टर केसँग इक्वल हुन्छ?
ए भेक्टर प्लस बी भेक्टर हामीलाई म्याग्निट्युड निकाल भनेर सोधेको छ हैन। अब हामी के गरिदिने त ए भेक्टर प्लस बी भेक्टर गर्नु पर्यो। आर भेक्टर के हुन्छ त अब यो हाम्रो 2i क्याप प्लस 4j क्याप प्लस 3j क्याप प्लस 4k क्याप। अब जोडिदिनु पर्यो हो। यहाँ आई छैन, आईलाई मैले 2i क्याप नै लेखेँ। जे जोडेर कति भयो 4 प्लस 3 ले 7j क्याप भयो अनि प्लस 4k क्याप हाम्रो जस्तो त्यस्तै। अब यो त हाम्रो के आयो भेक्टर आयो। यसलाई अब म्याग्निट्युड कसरी झिक्ने त रुट अन्डर गरेर अघि पनि भनेको थिएँ मैले 2 स्क्वायर प्लस 7 स्क्वायर प्लस 4 स्क्वायर गर्नु पर्यो। 2 2 जा 4 49 प्लस 4 4 जा 16 आउँछ। अब यो कति आउँछ यो सल्भ गरेर निकाल्ने त्यो नै हाम्रो के हुन्छ रिजल्टेन्ट हुन्छ। ल यहाँसम्म एकदमै सजिलो छ। यस्तै खाले क्वेसन आउँछ। अब भेक्टरमा 2 मार्क्स कोटामा आयो भने 2 मार्क्स पर क्वेसन अथवा 3 मार्क्स पर क्वेसनमा आयो भने यस्तै खाले क्वेसन आउँछ। अनि हाम्रो सेट बुकमा चाहिँ दुईटा अरु क्वेसनहरु पनि छ 4 मार्क्स कोटाको क्वेसन। अब त्यो पनि गरौँ है। ल यो 4 मार्क्समा आउने खाले क्वेसनहरु दुईटा क्वेसनहरु दिएको छ हामीलाई। अब यो क्वेसनहरु कसरी सल्भ गर्ने त सबैभन्दा सुरुमा छ A disoriented physics professor drives 3.25 km north, then 4.75 km west, and then 1.5 km south. Find magnitude and direction of resultant भनेको छ हो। यो क्वेसन हाम्रो 11 को भेक्टर को हाम्रो भेक्टर भन्ने लेसनमा छ भनौं न। भेक्टर भन्ने लेसनको न्यूमेरिकलमा 4 मार्क्समा सोध्ने खाले क्वेसन भनेर दिएको छ। त्यो क्वेसन आज हामी सल्भ गर्न गइरहेको छौं। ल क्वेसनले भन्न खोजेको के हो त्यो सुरुमा बुझौं। जस्तै मैले सुरुमा डाइरेक्सन बनाए अरे। अब के हुन्छ डिरेक्सन बनाउँदा यता नर्थ हुन्छ यता इस्ट हुन्छ, नर्थको अपोजिटमा साउथ, यता के हुन्छ वेस्ट हो। अब के भनेको छ त क्वेसनले अलिक ठुलो बनाम है, अलिक ठुलो बनाम लु। नर्थ इस्ट साउथ वेस्ट। अब के भनेको छ त A disoriented physics professor drives 3.25 km north गयो अरे। कति गयो अरे 3.25 km north गयो अरे। 3.25 north गयो अरे। यसलाई मैले a माने हो, a भेक्टर माने। a भेक्टर 3.25 यसको म्याग्निट्युड दिएको है यो 3.25 भनेको चाहिँ। अब हाम्रो के छ त अब त्यहाँदेखि के गयो अरे 4.75 km वेस्ट आयो अरे। वेस्ट भनेको यता कति आयो अरे त्यो 4.75। यसलाई मैले b भेक्टर माने। अनि कति आयो अरे त देन 1.5 km साउथ, साउथ भनेको तल कति आयो अरे 1.5 किलोमिटर आयो अरे। यो सी भेक्टर हेर यो 3.25 भनेको छ यसको आधी जति हुन्छ 1.5 यसरी बनाउने। अनि हामीलाई के सोधेको छ त म्याग्निट्युड एन्ड डाइरेक्सन अफ रिजल्टेन्ट भनेको यो यसरी। यो रिजल्टेन्ट भनेको डाइरेक्ट अब यत्रो घुमेर जानु र यहाँदेखि यहाँ जानु भनेको अब भेक्टरले एउटै हो भन्छ। यसलाई रिजल्टेन्ट भन्ने हो नि त। अब यो निकाल भनेको छ आर भेक्टर हो। अनि यसले कति एंगल बनाएको छ त्यो पनि निकाल भनेको छ। यति सोधेको नि हामीलाई क्वेसनले। ल गरौँ एकदमै सजिलो छ यो। ल सबैभन्दा सुरुमा चाहिँ अब हामीले अघि रिजोल्युसन अफ भेक्टर पढेको थियो। यो यहाँ कतिवटा भेक्टर छ ए भेक्टर बी भेक्टर र सी भेक्टर। नर्थ गएकोलाई ए भेक्टर अनि यता के अरे यता वेस्ट आएकोलाई बी भेक्टर अनि साउथ झरेकोलाई सी भेक्टर मान्यौं हामीले। अब ए भेक्टरलाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्ने हो भने हामीले के गर्न सक्छौं ए एक्स र ए वाई गर्न सक्छौं हो। ए एक्स र ए वाई। अब ए एक्स जस्तै यो ए भेक्टर भनेको यता लागेको भेक्टर छ है, यता लागेको भेक्टर छ। अब यसलाई हामीले दुईटा कम्पोनेन्टमा रिजल्भ गर्ने हो भने हामीले के गर्नुपर्छ त यसलाई यो ए एक्स भनेको अघि पनि भनेको थिए ए cos थीटा लेखिन्छ, ए वाई भनेको के लेखिन्छ ए sin थीटा। एक्स कम्पोनेन्टको लागि cos थीटा, वाई कम्पोनेन्टलाई जहिले पनि ए sin थीटा। यो अघि पनि मैले भनेको कुरा हो। अनि अब त्यतिबेला मैले के पनि भनेको थिएँ तपाईहरुको थीटा भनेको चाहिँ हरिजन्टलसँग बनाएको एंगल। अब यो ए भेक्टर भनेको यो हो। यसले हरिजन्टलसँग कति एंगल बनायो त हाम्रो 90 डिग्री बनायो नि त यसले त हरिजन्टलसँग। 90 हाल्नु पर्यो ए cos 90 हाल्नु पर्यो। अर्को कति हाल्नु पर्यो ए sin 90 हाल्नु पर्यो। यो ए cos 90 भनेको यो त हाम्रो के भयो यो हाम्रो 0 भयो। sin 90 भनेको 1 भयो। अब ए हाम्रो कति छ त 3.25 छ। यो 3.25 नै भयो हाम्रो। sin 90 1 हुन्छ। अब ए एक्स र ए वाई झिक्यौं त्यसै नै बी एक्स र बी वाई पनि झिक्यौं। बी एक्स भनेको के हुन्छ बी cos थीटा, बी वाई भनेको के हुन्छ बी sin थीटा। ल अब बी भनेको कता आएको छ त बी भनेको यहाँदेखि यता आएको हो। अब यहाँदेखि यता आयो यसलाई पनि दुईटा कम्पोनेन्टमा रिजल्भ गरियो बी cos थीटा र बी sin थीटा। अब यसले एंगल चाहिँ कति बनायो त मैले अघि पनि भनेको थिएँ हरिजन्टलसँग बनाएको एंगल हेर्ने। जस्तै यो हरिजन्टल भयो भने अब यसले कति एंगल बनाएको छ त 180 बनाएको छ। बी ले कति एंगल बनाएको छ बी cos 180 छ। अनि बी वाई ले कति बनायो यहाँ पनि के भन्नु छ अब यहाँ पनि sin कति नै हुन्छ 180 नै हुन्छ। हेर हरिजन्टलसँग बनाएको एंगल हेरेको छ नि यसले 90 बनायो यसले 180 बनायो बी ले 180 बनाएको छ हो। अब हेर है अब cos 180 भनेको कति हो त अब हाम्रो यो cos 180 भनेको हाम्रो के हुन्छ त नेगेटिभमा हुन्छ हो। नेगेटिभ 1 हुन्छ भनेपछि हामीले माइनस लेख्नु पर्यो -1 इन्टु बी लेखे। बी हाम्रो कति छ
माइनस 4.75 आयो। अब sin 180 भनेको त हाम्रो के हुन्छ 0 हुन्छ, यसलाई मैले लेखिन। त्यस्तै अब bx र by पनि आयो। अब हामीलाई के चाहियो cx चाहियो भनेको c cos θ, cy भनेको c sin θ। केही गरेको छैन है, तीनटा भेक्टर छ हाम्रो। यो यताकोलाई a भेक्टर, यतालाई b, यतालाई c माने। अनि त्यो तीनटै भेक्टरलाई अब मैले x कम्पोनेन्ट र y कम्पोनेन्टमा रिजल्भ गरे। ax ay, bx by, cx cy। अब तीनटा कम्पोनेन्टमा रिजल्भ गरिसकेपछि अब के गर्नु पर्यो त, अब त्यसले एंगल कति बनाएको छ हरिजन्टलसँग त्यो हेर्नु पर्यो। हरिजन्टलसँग अब a ले कति बनाएको छ 90, b ले 180, त्यस्तै c ले कति बनाएको छ त, यति एंगल भनेको कति हो हाम्रो 270 हो नि। यहाँ 90 यता हो, यता 270, टोटल 360 हुन्छ। यो कति बनायो त यता 270 एंगल बनाएको छ। अब यो के हो त, यो c cos 270 हुनु पर्यो। यसमा के हुनु पर्यो त c sin 270। अब हेर है, cos 270 भनेको त हाम्रो 0 भइहाल्यो, मैले 0 लेखे। sin 270 भनेको के हो त, sin 270 भनेको अब हाम्रो के हुन्छ त यसमा sin 270 भनेको हाम्रो नेगेटिभ हुन्छ, नेगेटिभ 1 हुन्छ। नेगेटिभ 1 भनेपछि यसलाई कति लेख्न सकिन्छ माइनस c भयो। c को भ्यालु 1.5 छ हो। यहाँसम्म बुझ्यो हैन, यहाँसम्म एकदमै क्लियर हुनु पर्यो है। यहाँसम्म केही गरेको छैन, a b र c छ तीनटा भेक्टर। त्यो तीनटा भेक्टरलाई तीनटा कम्पोनेन्टमा रिजल्भ गर्यो, दुईटा कम्पोनेन्टमा रिजल्भ गर्यो, x कम्पोनेन्ट र y कम्पोनेन्ट, ax र ay झिक्यो, bx र by, cx र cy झिक्यो। अब rx र ry झिक्दिने। rx भनेको सिम्पली जोड्दिने क्या, ax प्लस bx प्लस cx हुन्छ। ry भनेको के हुन्छ ay प्लस by प्लस cy, यति नै हो नि। अब हेरौँ है, यो भनेको त डाइरेक्ट rx भनेको त हाम्रो कति आयो नेगेटिभ 4.75। अब ry कति आउँछ त 3.25 मा 1.5 घटाउनु पर्यो। हाम्रो 3.25 मा चाहिँ हामीले 1.5 घटाउँदा हाम्रो कति आउँछ त, हाम्रो आन्सर आउँछ 1.75। यो 1.75 भनेको हाम्रो ry आयो रिजल्टेन्ट। अब हेर है, अब हाम्रो r चाहिँ केसँग इक्वल हुन्छ त, r भनेको म्याग्निट्युड केसँग इक्वल हुन्छ, अघि पनि यो यस्तो खाले क्वेशन गरेको थियो। म्याग्निट्युड केसँग इक्वल हुन्छ rx को स्क्वायर प्लस ry को स्क्वायर हो। रुट अन्डर अब गर्नु पर्यो, माइनस 4.75 को स्क्वायर प्लस 1.75 को स्क्वायर। यसलाई मैले क्याल्कुलेटरमा हालेँ। कति आयो हाम्रो 5.06। यो हाम्रो के आयो त रिजल्टेन्ट आयो, रिजल्टेन्टको म्याग्निट्युड आयो। अब डिरेक्सन चाहिँ के हुन्छ त, डिरेक्सन भनेको हाम्रो फाइ इक्वल्स टु के छ अब हाम्रो 10 इन्भर्स ry बाइ rx हो। सिम्पली गर्दिने, यो हाम्रो कति आउँछ त, यो हाम्रो ry भनेको हाम्रो कति छ, यसलाई मैले पनि गर्दिएँ सिफ्ट 10 इन्भर्स गरेर। ry भनेको हाम्रो 1.75 छ, बाइ गरे। अर्को हाम्रो माइनस 4.75 छ भनेको हाम्रो माइनस 20.22 डिग्री आयो हो। यो हाम्रो के आयो डिरेक्सन आयो, यो हाम्रो रिजल्टेन्टको म्याग्निट्युड, यो हाम्रो डिरेक्सन आयो। अब नेगेटिभमा आउनुको मिनिङ चाहिँ के हो त, यो सेकेन्ड क्वाड्रेन्टमा छ भनेर लेखिदिने। नेगेटिभ साइन इन्डिकेट्स द्याट इट लाइज इन सेकेन्ड क्वाड्रेन्ट हो। एकदमै सजिलो छ, यस्तो खाले क्वेसन अब गर्न सकिन्छ नि। यस्तो खाले क्वेसन यही एउटा क्वेसन छ हाम्रो 11 को सेट बुकमा चाहिँ। यस्तै अर्को एउटा क्वेसन पनि छ है, यस्तै एउटा क्वेसन छ। अब एउटा क्वेसन मात्रै बाँकी छ भनौँ न, त्यहाँबाट यो पनि गरिहालौँ। A rocket fires two engines simultaneously. One produces a thrust of 725 Newton directly forward, while the other gives 513 thrust at 32.4 degree above forward. Find resultant. अब यो पनि अहिलेको जस्तै हो है। अब दुईटा इन्जिन छ अरे, एउटाले चाहिँ 725 थ्रस्ट चाहिँ फरवर्ड डिरेक्सनमा दियो अरे। अब यता मैले फरवर्ड माने एकछिनको लागि हो, यता मैले फरवर्ड माने, यहाँ कति दियो अरे 725 न्युटन थ्रस्ट दियो अरे। अर्कोले चाहिँ कति दियो अरे 513 न्युटनको थ्रस्ट दिने चाहिँ कति एंगल बनाएर बसेको छ अरे 32.4 डिग्री एंगल बनाएर बसेको छ अरे। यति नै हो नि हामीले क्वेशनले भनेको। अब यसलाई हामीले x कम्पोनेन्ट र y कम्पोनेन्ट रिजल्भ गर्ने, यता y भयो यता x भयो। यसलाई मैले एकछिनको लागि a माने हो, यसलाई मैले b भेक्टर माने। अब a भेक्टरको के हुन्छ त, ax भनेको के हुन्छ a cos θ, ay भनेको a sin θ, bx भनेको b cos θ, by भनेको b sin θ। ल यहाँसम्म क्लियर छ है। अब cos θ भनेको कति हुन्छ त, अब यो a ले हरिजन्टलसँग कति एंगल बनाएको छ त, a भनेको त यसमै लाइ गर्छ नि त, भनेपछि एंगल बनाएकै छैन, 0 डिग्री बनाएको छ हो। अब cos 0 भनेको के हो हाम्रो 1। अब 725 भनेको हाम्रो कति हुन्छ त, यो 725 भयो। त्यस्तै sin 0 भनेको अब हाम्रो कति हुन्छ 0, यसलाई मैले निकालिन। अब b cos θ मा के गर्नु पर्यो त, b cos कति डिग्री बनाएको छ b ले, यो 32.4 डिग्री बनाएको छ नि त यो a सँग, अनि a भनेको x एक्सिसमै छ भनेपछि उसले हरिजन्टलसँग कति एंगल बनाएको छ त 32.4 डिग्री। मैले यहाँ 32.4 डिग्री लेखे। अब इजिकल्स टु यहाँ पनि के लेख्नु पर्यो b sin 32.4 डिग्री। b को भ्यालु हामीले दिएको छ 513 इन्टु
cos 32.4 डिग्री अनि यता कति हुन्छ बिवाई भनेको 513 इन्टु sin 32.4 डिग्री यसलाई पनि क्यालकुलेटरमा हालेर हेरौँ 513 इन्टु cos 32.4 भनेको हाम्रो 433.14 आयो अनि यो भनेको हाम्रो कति आउँछ 513 इन्टु sin 32.4 भनेको हाम्रो कति आउँछ 274.88 यो हाम्रो दुईटा आयो हो अब हाम्रो bx र by पनि आयो अब सिम्पल आएको जस्तै गर्दिने rx निकाल्ने सुरुमा rx कसरी निक्लिन्छ ax plus bx गरेर अनि ry झिक्ने ry कसरी निक्लिन्छ ay plus by गरेर अनि अब हामीले r झिक्नु पर्यो r भनेको के हुन्छ रुट अन्डर rx को स्क्वायर प्लस ry को स्क्वायर यो rx यहाँबाट निकाल्ने ry यहाँबाट निकाल्ने यो म्याग्निट्युड निक्ल्यो डाइरेक्सन के हुन्छ त phi = tan इन्भर्स ry by rx यो गरेपछि हाम्रो के हुन्छ यो हाम्रो डिरेक्सन पनि निक्लिन्छ यसरी हामी यो क्वेशन पनि गर्न सक्छौं हामीले क्लास 11 भेक्टरको पोसिबल क्वेशनहरु सबै सल्भ गर्न सकिसकेका छौं हामीले थ्योरी पोर्सन पनि सकायौं र न्यूमेरिकल पोर्सनमा पनि 2 मार्क्स 3 मार्क्समा सोध्ने क्वेशनहरु देखि लिएर लङ क्वेशनहरु भनेको यो दुईटा छ यो पनि हामीले कम्प्लिट गरेको छौं ल आजको लागि यति नै अब नेक्स्ट भिडियोमा हामी अर्को काइनेमेटिक्स भन्ने लेसनलाई वान शट त्यसको पनि वान शट हामी भिडियो लिएर आउने नै छौं भनी यो भिडियोलाई यही एन्ड गर्न चाहन्छु हस् थ्यांक यू एभ्रीवन